तनहुँको सदरमुकाम दमोली स्थित मुख्य चौकका सटरमा गैराती भीष राग लागि भएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 3 को मुख्य चौक स्थित फलफूल लाइनमा रहेका सटरहरूमा गैरातीदेखि आगलागी सुरु भएको थियो। आगलागीका कारण यहाँ करिब 20 वटा सटर पूर्ण रूपमा जलेका छन्। आगलागीबाट लाखौंको क्षति भएको अनुमान गरिएको छ। 3 घण्टाको प्रयासपछि आगलागी पूर्ण रूपमा नियन्त्रण लिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक दीपक कुमार रायले जानकारी दिनुभयो। तनहुँ विद्युत आयोजना मुगलिम पोखरा सडक आयोजना व्यास नगरपालिकाको गरी 4 वटा दमकलको सहायतामा बिहान 3:45 को आसपासमा आगलागी निभाइएको प्रहरीको भनाइ छ। आगलागी नियन्त्रणका लागि नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीयले सहयोग गरेका थिए। आगलागीको केही समयमै व्यास नगरपालिकाको दमकल आइपुगेको थियो। नगरपालिकाको दमकल सानो र कम क्षमताको भएको कारण सुरुमा आगलागी निभाउन कठिन भयो थियो। केही समय पश्चात मुलिम पोखरा सडक आयोजना र तनहुँ विद्युत आयोजनाका दमकल आएपछि आगलागी नियन्त्रणमा सहज भएको थियो। विद्युत चुहाउट हुँदा आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। आगलागीका कारण भएको क्षति विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला समन्वय समितिको स्वामित्वमा रहेको सटर भाडामा लगाइएको थियो। यहाँ विभिन्न पसलहरू सञ्चालनमा रहेका थिए।